हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आजको भिडियोमा म तपाईलाई भाइनेट इन्टरनेटको ई-लर्निङ प्याकको बारेमा भन्दैछु। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नुहुने छैन। र भाइनेट इन्टरनेटको अरु प्याकेजहरुको बारेमा जान्नको लागि तपाईले माथि आई बटनमा क्लिक गर्न सक्नुहुनेछ। भाइनेट इन्टरनेटको ई-लर्निङ प्याकेज अफरमा तपाईले 50 Mbps को इन्टरनेट पाउन सक्नुहुन्छ बिहान 6 बजेदेखि 4 बजेसम्म र त्योभन्दा बाँकीको समयमा तपाईले 25 Mbps को प्याकेज पाउन सक्नुहुन्छ। र भाइनेट इन्टरनेटको यो प्याकेज तपाईले 1 महिना र 3 महिनाको लागि पाउन सक्नुहुन्छ। यसमा तपाईले 2x स्पिड पाउन सक्नुहुन्छ अप टु 50 Mbps। फोकस मोड फिचर पाउन सक्नुहुन्छ। फोकस मोड फिचर भनेको चाहिँ तपाईले YouTube, Facebook जस्तो कुनै पनि साइटहरु ब्लक गर्न सक्नुहुन्छ र भाइ टिभी पनि पाउन सक्नुहुन्छ तपाईले। र बिहान 6 बजेदेखि दिउँसो 4 बजेसम्म तपाईले 50 Mbps को प्याकेज पाउन सक्नुहुन्छ भने तपाईले नर्मल आवरमा 25 Mbps को प्याकेज पाउन सक्नुहुन्छ। यसमा तपाईले 1 मन्थ को प्याकेज चार्ज 1700 प्लस भ्याट भनेको 1921 रुपैयाँ लाग्छ। इन्स्टलेसन चार्ज 3000 प्लस भ्याट भनेको 3390 रुपैयाँ लाग्छ। फाइबर राउटरको रिफन्डेबल डिपोजिट 500 रुपैयाँ लाग्छ, यसमा भ्याट लाग्दैन। टोटल 5811 रुपैयाँ दिनु भएपछि तपाईले यो प्याकेज पाउन सक्नुहुन्छ। र तपाईले भाइ टिभी राख्नुहुन्छ भने तपाईलाई प्याकेज चार्ज फ्री छ। एक्टिभेसन चार्ज 3000 प्लस भ्याट भनेको 3390 रुपैयाँ लाग्छ। सेटअप बक्सको रिफन्डेबल डिपोजिट 500 रुपैयाँ लाग्छ, यसमा भ्याट लाग्दैन। टोटल 9701 रुपैयाँ दिनु भएपछि तपाईले यो प्याकेज 1 महिनाको लागि पाउन सक्नुहुन्छ। त्यस्तै 3 महिनाको प्याकेज चार्ज 4950 प्लस भ्याट भनेको 5593 रुपैयाँ लाग्छ तपाईलाई। इन्स्टलेसन चार्ज 2500 प्लस भ्याट भनेको 2825 रुपैयाँ लाग्छ। फाइबर राउटरको रिफन्डेबल डिपोजिट 500 रुपैयाँ लाग्छ। टोटल 8919 रुपैयाँ दिनु भएपछि इन्टरनेटको प्याकेज पाउन सक्नुहुन्छ। र टिभी पनि जोड्नुहुन्छ भने तपाईलाई एक्टिभेसन चार्ज 2500 प्लस भ्याट भनेको 2825 रुपैयाँ लाग्छ। सेटअप बक्सको रिफन्डेबल डिपोजिट 500 रुपैयाँ लाग्छ, यसमा भ्याट लाग्दैन। टोटल 12244 रुपैयाँ दिनु भएपछि तपाईले यो प्याकेज पाउन सक्नुहुन्छ 3 महिनाको लागि। हस्त साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन पऱ्यो भने प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नुहुने छैन। हस्त, थ्यांक यू फर वाचिङ दिस भिडियो।